पार्टी कार्यकर्तामा रहेका विभिन्न समस्याहरूलाई समाधान गर्न र एक सूत्रमा बाँध्नका लागि नेपाल कम्युनिष्ट पार्टी नेकपाले देशव्यापी अभियानको शुभारम्भ गरेको छ। बाँकेको कोहलपुरबाट सुरु भएको अभियान 3 महिनासम्म चल्नेछ। पार्टी केन्द्रीय कमिटीले निर्णय गरेका कामहरूको कार्यान्वयनका लागि पनि प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम राखिएको नेकपाका नेताहरूको भनाइ छ। हामीले भर्खरै केन्द्रीय कमिटीको बैठक सम्पन्न गरेका छौँ। केन्द्रीय कमिटीको बैठक चाहिँ पार्टीको विगतको यो कार्यकालको समीक्षा गर्ने, सरकारको समीक्षा गर्ने र पार्टीभित्र विगत 21 महिनादेखि झाँगिएका विभिन्न पक्षहरूको बारेमा छलफल गरेर ज्यादै उत्साहका साथ त्यो बैठक हामीले सम्पन्न गरेका छौँ। नेकपा प्रदेश नम्बर 5 की अध्यक्ष एवं पूर्व सभामुख उन्सरी घरतीले पार्टी एकीकरण पश्चात बसेको पूर्ण बैठकले धेरै निर्णय गरेको भन्दै कार्यकर्ता पंक्तिसम्म पुर्याउन देशव्यापी अभियान थालिएको बताउनुभयो। दुई ठुला वाम घटक एकतापछि एउटै लक्ष्यका साथ अगाडि बढेकाले ससाना मतभेदलाई त्याग्दै वर्तमानमा उभिएर भविष्यका सपना सजाउनु पर्ने प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलको भनाइ छ। इतिहासप्रति एक्का राख्ने हो, अगाडि बढ्ने त वर्तमानमा उभिएर भविष्यका लक्ष्यहरूलाई सपनाका रूपमा सजाएर मात्रै क्रान्तिकारीहरूले समाजको नेतृत्व गर्न सक्छन् भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्नु जरुरी छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। नेकपाको 3 महिने अभियानले पार्टीभित्र रहेका मतभेद चिर्दै एकतालाई परिपक्वताको प्रारूपमा अगाडि बढाउने लक्ष्य लिएको नेताहरूले बताएका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।